नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा एउटा विशेष उपायको बारेमा जानकारी दिँदैछु। यो चाहिँ विशेष त तान्त्रिक उपाय हो, र तपाईँले यदि यो उपायलाई प्रयोग गर्नुभएको खण्डमा चाहिँ कुनै पनि मानिस, यदि बाहिरको कुनै पनि मानिस तपाईँको घरमा आएर कुनै पनि प्रकृतिको बिगार गरेर जान सक्दैन, तन्त्र मन्त्र लगायतका कुनै पनि बिगार गरेर चाहिँ जान सक्दैन, र तपाईँलाई कसैले चाहिँ तपाईँको घरमा आएर दुःख दिने हिम्मत आँट साहस पनि गर्दैन, त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा, त्यसो त तपाईँको यसको चाहिँ तपाईँको आँखको जरा जुन हुन्छ नि, आँखको जरा लिएर आउनुहोस् होइन। यो चाहिँ तपाईँको सूर्योदय भएको एक घन्टाभित्रमा चाहिँ कहीँ कतैबाट आँखको जरा लिएर आउनुहोस्। आँखको जरा ल्याउनुहोस् र त्यसलाई चाहिँ तपाईँले गङ्गाजलले पखाल्नुहोस्। गङ्गाजलले पखालिसके पछाडि चाहिँ फेरि पानीले, शुद्ध पानीले पखाल्नुहोस्। र त्यसलाई शुद्ध पानीले पखालिसके पछाडि चाहिँ तपाईँले अगरबत्ती बालेर त्यसको धुवा देखाउनुहोस्। एक मिनट चाहिँ त्यसको धुवा देखाउनुहोस् र त्यसलाई चाहिँ पहेँलो रङ्गको टालोमा हालेर पोको पार्नुहोस्। र त्यो पोको पारेर चाहिँ तपाईँले आफ्नो घरको मूलद्वारमा सम्भव भए भित्रपट्टि काँटी ठोकेर चाहिँ त्यहाँनिर झुन्डाउनुहोस्। बाहिरपट्टि झुन्डाउँदा पनि हुन्छ। बाहिरपट्टि झुन्डाउँदाखेरि चाहिँ के हुन्छ भन्दा, कोही मान्छेले निकालेर लगिदिन सक्छ, फालिदिन सक्छ होइन। भित्रपट्टि राख्यो यदि भने त्यो कसैले पनि फाल्दैन। अनि तपाईँको त्यो चिज तपाईँले त्यहाँ राखिदिए पछाडि तपाईँको घरमा चाहिँ कोही कुनै व्यक्तिले खराब नियतले आएर कुनै पनि प्रकृतिको तन्त्र मन्त्र यन्त्र साधना सिद्धि को काम पनि गर्न सक्दैन। र अर्को कुरा, कोही व्यक्ति तपाईँको घरमा आएर हुन्छ नि तपाईँलाई अब चुक्ली लगाएर, अर्काको कुरो तपाईँलाई सुनाएर, अथवा केही तपाईँलाई चित्त दुख्ने कुरा चाहिँ तपाईँलाई सुनाएर कसैले परेशान गर्न चाहन्छ, कोही व्यक्ति त्यसरी परेशान गर्दै आइराखेको छ तपाईँलाई यदि भने पनि यो विधिको प्रयोग गरेर छोडिदिनुहोस्। तपाईँको घरमा कोही व्यक्तिभित्र पसेर तपाईँको तन्त्र मन्त्र यन्त्र साधना सिद्धि आदि कुनै पनि बलद्वारा तपाईँलाई आघात पुर्याउन सक्दैन। र त्यसै गरी तपाईँलाई चाहिँ कोही व्यक्ति कस्तो हुन्छ, एउटाको घरमा जान्छ, एउटाको विषयमा चुक्ली लगाइदिन्छ। मान्नुहोस् कि कोही व्यक्ति तपाईँको घरमा आयो हो र तपाईँको तेरो दाइले यसो भनेको थियो, तेरो भाइले यसो भनेको थियो, तेरो बाउले यसो भनेको थियो, तेरो चाहिँ नन्दले यसो भनेको थियो, तेरो हजुरले यसो भनेको थियो भनेर यावत तरिकाले चुक्ली लगाएर चाहिँ तपाईँलाई पीडा दिने, तपाईँको सम्बन्धमा दरार ल्याइदिने काम गर्ने खालका मान्छेहरू जो हुन्छन् नि, ती मान्छेहरू कथम कदाचित तपाईँको घरभित्र आयो यदि भने पनि जब उनीहरू प्रवेश गर्छ नि, प्रवेश गर्ने बित्तिकै उनीहरूको मनसायलाई परिवर्तन गरिदिन्छ। र तपाईँको घरभित्र चाहिँ कोही कुनै प्रकृतिको नकारात्मक तरिकाले चाहिँ तपाईँको भावनामाथि उनीहरू खेल्न पाउँदैनन्। र तपाईँले बिहिबारको दिन चाहिँ तपाईँले एकपटक चाहिँ धूपबत्तीलाई चाहिँ यसो धूप देखाएर लै प्रभु तपाईँले चाहिँ नि यहाँ रहेर चाहिँ रक्षा गर्नुहोस् भनेर चाहिँ त्यो धूपलाई देखाइदिनु भयो, त्यो जुन तपाईँले चाहिँ पोको बनाएर राख्नु भएको छ त्यसलाई चाहिँ धूप देखाउनु भयो यदि भने पनि यो चाहिँ तपाईँको लागि अत्यन्तै श्रेष्ठ सुरक्षा कवचको रूपमा काम गर्ने हुन्छ। त्यसो त यो आँखको जरा जुन छ नि, आँखको जराको तन्त्रको क्षेत्रमा अनगिन्ती प्रयोग छन्। वशीकरणमा पनि यो प्रयोग हुन्छ, सम्मोहनमा पनि प्रयोग हुन्छ, धन आकर्षणका लागि पनि प्रयोग हुन्छ, यो रखबारका लागि पनि प्रयोग हुन्छ, यसको प्रयोग धेरै प्रयोग छ है। यस्तै विभिन्न प्रयोगहरू मध्येको एक प्रयोग हो यो। यसलाई तपाईँले प्रयोग गर्नुहोस् र आफ्नो घरलाई सुरक्षित राख्नुहोस्। तपाईँ आफूले पनि यसको अनुभव गर्नुहोस् भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।